NepalNews.com. News from Nepal, as it happens. राजधानीमा जारी नेपाल पत्रकार महासंघको 23औं महाधिवेशनमा नयाँ नेतृत्व चयनका लागि मतदान भइरहेको छ। काठमाडौँ कमलादी स्थित प्रज्ञा भवनमा बुधबार बिहानबाट जारी मतदानमा यो समाचार तयार पार्दासम्म 85% मत खसिसकेको निर्वाचन समितिले जनाएको छ। निर्वाचन समितिका अनुसार मतदान 3 बजेसम्म सम्पन्न हुने र 5 बजेबाट मतगणना सुरु हुनेछ। निर्वाचनमा अध्यक्षका लागि 4, उपाध्यक्ष र महासचिवका 3-3, सचिव र कोषाध्यक्षका लागि 5-5 जनाले उम्मेदवारी दिएका छन्। पदाधिकारी सहित 31 सदस्यीय समितिका लागि जम्मा 108 जना उम्मेदवारहरू चुनावी मैदानमा रहेका छन्। 73 जिल्ला, 40 प्रतिष्ठान, 9 एसोसिएट र विदेश स्थित 5 शाखा गरी 1,330 जना प्रतिनिधिले आज मतदान गर्नेछन्। अध्यक्षमा पत्रकार शिवा गाउँले, पोषण केसी र केदार कोइराला बीच कडा प्रतिस्पर्धा भइरहेको छ। पत्रकार गाउँले एमाले निकट मानिने पत्रकारहरूको संगठन प्रेस चौतारी र माओवादी निकट मानिएको क्रान्तिकारी पत्रकार संघका साझा उम्मेद्वार हुन् भने कोइराला र केसी भने काङ्ग्रेस निकट मानिने पत्रकारहरूको संगठन प्रेस युनियनसँग आबद्ध रही चुनावी प्रतिस्पर्धामा उत्रिएका हुन्। पत्रकार महासंघको नयाँ नेतृत्व चयनको लागि जारी मतदान सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.